एउटा अत्यन्तै संवेदनशील विषयमा केही विचारहरू राख्न आइपुगेको छु। हुन त केही दिनदेखि सामाजिक सञ्जालमा बोल्ने वातावरण अलिकति प्रदूषित भएकोले मैले अलिकता बोल्न कम गरेको थिएँ, तर आज यो विषयको संवेदनशीलताले फेरि तपाईँसम्म तानेर ल्याएको छ। मलाई विश्वास छ तपाईँले उत्कृष्ट लागेको खण्डमा यो भिडियोलाई, यी तर्कहरू युक्तिसङ्गत लागेको खण्डमा तपाईँले अवश्य लाइक र सेयर गर्नु नै हुनेछ। शालिग्रामको चित्ता नचिसिँदै फेरि अर्को भिडियो सार्वजनिक भयो, अब फेरि केही कुरौटेहरूले रोजगारी पाउने भए राम्रैसँग। मैले यो विषयमा बोलिरहँदा अब फेरि केही लाल बुजक्कडहरूले मलाई रविको अन्धभक्त भन्ने भए, म अन्धभक्त होइन, म सत्कर्मको समर्थक हुँ। चाहे त्यो जोसुकैले गरोस् र दुष्कर्म साबित भएछ भने सबभन्दा ठुलो विरोधी पनि म नै हुनेछु। म भन्छु यदि शालिग्रामले रवि लामिछानेमाथि लगाएको आरोप अनुसन्धानबाट तथ्य साबित भएछ भने यो देशको कानुनमा भएको भन्दा दोब्बर दण्ड रवि लामिछानेलाई दिइनुपर्छ, अझ कानुन संशोधन गरेर पनि दिइनुपर्छ। किनकि यो आरोप यदि सत्य साबित भयो भने उनले म जस्ता 3 करोड नेपालीहरूमाथि विश्वासघात गरेको ठहर हुनेछ। तर हावाको तालमा, हचुवाको तालमा कागले कान लग्यो भनेर कान छाम्नुको सट्टा कागको पछाडि दौडिने कुरौटेहरू जस्तो मिथ्या आरोप कसैलाई लगाउन मिल्दैन, त्यो पनि अनुसन्धान बिना र प्रमाण बिना। जसरी नेपाल आजका ती पत्रकारले आज भने कि भिडियो अनुसार शालिग्रामलाई रवि लामिछानेले यातना दिएर आत्महत्या गर्न दुरुत्साहन गरेको खुलासा भएको छ। खुलासा भएको छ? कसरी भयो खुलासा? के भिडियोको तथ्य बाहिर आएको छ? के भिडियो कसरी सार्वजनिक भयो भन्ने कुराको अनुसन्धान भएको छ? अनुसन्धान गर्ने जिम्मा राज्य संयन्त्रको हो, कुनै तथाकथित पत्रकारको होइन। मान्छेको लासबाट छाक टार्न चाहने यी गिद्धहरूबारे राज्य गम्भीर हुन जरुरी छ र तथ्यमा केन्द्रित भएर त्यो भिडियोबारे केही प्रश्नको जवाफ खोज्न जरुरी छ। मलाई हिजै जस्तो लाग्छ रवि दाईको विवाहमा शालिग्रामले मलाई डोर्याएको र मेरो ग्लासमा कोल्ड ड्रिङ्क खन्याएको, हिजै जस्तो लाग्छ धरान आउँदा शालिग्राम मलाई भेट्न आएको अनि चिया पसलमा हामीले चिया गफमा घन्टौँ बिताएको। शोक त मलाई पनि थियो, तर सस्तो लोकप्रियताका लागि र औपचारिकताका लागि बोक्रे शोक प्रकट गर्ने र भ्युअर कमाउन चाहनेहरूको भिडदेखि विरक्तिएर मलाई आफ्नो शोक व्यक्त गर्न मन लागेन। शोकसँगै शङ्का पनि थियो कि सिधा कुराको सबैभन्दा निडर रिपोर्टर मेरो साथी शालिग्राम यति कायर होला र जसले आत्महत्या गर्न सकोस्। मैले आफ्नो शोकलाई व्यक्त गरिनँ, तथापि आज यो भिडियोको नाम कमाउने प्लेटफर्म होइन, यो फेसबुक आइडी पनि मेरो होइन र मेरो कुनै युट्युब च्यानल पनि छैन। म बोल्छु केवल सत्यका निम्ति र तपाईँले म माथि गर्नुभएको विश्वासका निम्ति। त्यसकारण आज पनि अन्धभक्त भएर होइन, नेताको तलुवा चाटेर अमृतपान गरेको आनन्द लिने झन्डेहरू जस्तो अन्धभक्ति गरेर होइन, तथ्यमाथि टेकेर यो भिडियोबारे केही प्रश्नको जवाफ खोज्न जरुरी छ। एक, शालिग्रामले आफै स्वीकारेका छन् कि उनीसँग करोडौँको सम्पत्ति छ र उनले 1-1.5 लाखको बन्डल भित्र्याउँथे आफ्नो कन्सल्टेन्सीको बिजनेसबाट। 1-1.5 लाखको बन्डल कमाउने मान्छे जाबो 18,000को नोकरी गर्न किन जान्छ? 2, आफ्नी श्रीमतीप्रति त्यत्तिका प्रेम उनले भिडियोमा प्रदर्शन गरेका छन्, त्यत्तिका प्रेम गर्ने मान्छेको अर्की युवतीसँग नाजायज सम्बन्ध कसरी स्थापित हुन्छ? 3, उनले भनेका छन् मलाई अफिसभित्रै घोक्र्याइन्थ्यो, पाट्ट पिट्ट पारिन्थ्यो। यो केटाकेटी तर्क हो? म स्वयं पुगेको छु न्युज 24 को कार्यालयमा र मैले न्युज 24 टिमको एकअर्काप्रतिको सहयोग र सदा सहायता स्वयं आफै निहालेको छु, बुझेको छु, भोगेको छु। पाट्ट पिट्ट पार्दै पिट्दै घोक्र्याउँदै कसैले काममा लगाइरहँदा मान्छेले ज्यानको बाजी लगाएर काम गर्छ? तपाईँले शालिग्रामले गरेका रिपोर्टिङका सिधा कुरा जनतासँगका एपिसोडहरू हेर्नुहोला। 101 रिपोर्टहरू उनले आफ्नो ज्यानसँग खेलेर बनाएका छन्। उनले ज्यानको बाजी लगाएर काम किन गरे? अर्को कुरा, उनले रवि लामिछानेमाथि विभिन्न तस्करहरू, बालुवा व्यापारीहरू, सिमेन्ट फ्याक्ट्रीका मालिकहरूबाट कमिसन लिएको आरोप लगाएका छन् र भनेका छन् कि मसँग प्रमाण थियो, प्रमाण छ मसँग। ल, उनले भनेको कुरा सत्य मानौ, यो पनि मानौ कि मान्छेले अन्तिम समयमा सत्य नै बोल्छ। सत्य बोलेको भए किन सार्वजनिक गरेनन् उनले कि रवि लामिछानेले कुन कुन मितिमा को कोसँग कति कति रकम लिए? उनीसँग त्यत्रो प्रमाण थियो भने उनले किन ती कुराहरू सार्वजनिक गरेनन्? यदि सार्वजनिक गरेको भए आज 3 करोड नेपालीहरू उनको पक्षमा हुने थिए। यति साह्रो कातर त थिएनन् शालिग्राम? त्यत्रा भ्रष्टहरूको विरोधमा बोल्ने शालिग्रामले रवि लामिछानेले यदि भ्रष्टाचार गरेको भए उनको भ्रष्टाचारको विरोधमा बोल्न किन सकेनन्? अर्को कुरा, उनले भनेका छन् मलाई फसाउने योजना बनाइँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसकारण म आत्महत्या गर्दैछु। सुन्नुहोस् है, मलाई फसाउने योजना बनाइँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसकारण म आत्महत्या गर्दैछु। तपाईँले कुनै कुरा बिराएकै छैन, तपाईँलाई कुनै काम बिगारेको आरोप लगाइएको पनि होइन, फसाइएको पनि होइन,
आरोप लगाउने फसाउने योजना बन्दैछ भन्दा कसैले आत्महत्या गर्न सक्छ? यो तर्क पत्याइ नै तर्क हो। अनि सबभन्दा महत्त्वपूर्ण प्रश्न, रवि लामिछानेमाथि भ्रष्टाचारको आरोप लागेको छ। एउटा धानको भकारीमा बसिरहेको मान्छे, भकारीकै नजिक बसेर भकारीबाट धान आस्वादन गरिरहेको मान्छे के खेतमा शिला खोज्न जाला? अमेरिकाबाट त्यत्रो डलरको कमाई छोडेर फर्केको मान्छेले, नेपालमा नेपालीहरूको विश्वास कमाएको मान्छेले, यद्यपि म अहिले पनि अन्धभक्त छैन, आजको मितिसम्म रविदाई र न्युज 24 टिमको सत्कर्मको समर्थक हो, र म फेरि पनि भन्छु कि यदि दोष प्रमाणित हुन्छ भने, रवि लामिछानेको दोष अनुसन्धानबाट प्रमाणित हुन्छ भने, नेपालको कानुनमा भएको भन्दा दोब्बर तेब्बर दण्ड कानुन संशोधन गरेर दिनुपर्छ। तर हावाको भरमा, हचुवाको भरमा तर्क गरेर कसैमाथि पनि मिथ्या आरोप प्रत्यारोप गर्न मिल्दैन। म यति मात्र भन्न चाहन्छु अन्त्यमा कि यति बेला सबभन्दा बढी पीडा शालिग्रामको परिवारलाई छ। यति बेला शालिग्रामको परिवार ठुलो पीडा भोगिरहेको छ। एउटा छोरा गुमाउनुको पीडा छ बुवा आमालाई, एउटा न भर्खरै विवाह भएको पति गुमाउनुको पीडा छ शालिग्रामकी श्रीमतीलाई। त्यसकारण म यति मात्र निवेदन गर्न चाहन्छु सम्पूर्ण मिडियाहरूसँग र सम्बन्धित सबै पक्षसँग कि कसैको मृत्युमाथि यसरी राजनीति नगरौँ, कसैको मृत्युलाई यसरी छाट टार्ने बहाना नबनाऊ। यसले हाम्रो समाजलाई सही बाटोतर्फ लैजाँदैन, र लासबाट छाक टार्ने यी गिद्धहरू जो आफूलाई तथाकथित पत्रकार भन्छन्, यिनीहरू विरुद्ध राज्य गम्भीर हुन जरुरी छ। यहाँलाई यो मन परेको छ भने सेयर गर्नुहोला। र सँगै एउटा भनाइ पनि थप्न चाहन्छु, यो वर्ल्डलिङ भन्ने नेपालको जुन एउटा यो प्रदायक कम्पनी छ यो वाइफाईको, यसले आफ्नो सेवा दिँदाखेरि अलिकति सोचोस् भन्न चाहन्छौँ। यो कनेक्ट नेपाल, यो चाहिँ वर्ल्डलिङ जस्ता, यत्रो तपाईँको पैसा तिरेर तपाईँको 25 MBPSको भनेर राखेको छ, 20 MBPSको भनेर चाहिँ हामीले जोडिरहेको छौँ। जाबो एउटा मोबाइलबाट लाइभ गर्दा समेत लाइभ काटेको काट्टै गर्छ। यो आजको समस्या होइन, धेरै अगाडिको समस्या हो। वर्ल्डलिङ नेपालको सबभन्दा राम्रो, बेस्ट वर्ल्डलिङ जस्तो राम्रोहरू छैन छन चाहिँ। अब यो वर्ल्डलिङलाई चाहिँ फेरेर अर्को प्रयोग गर्ने हाम्रो चाहिँ त्यो चाहिँ सामर्थ्य पनि छैन, अर्को कम्पनी नै छैन। तर वर्ल्डलिङले यस्तो किसिमको चाहिँ यो कन्जुस काम त गर्नु भएन नि। अलिक जति भनेको छ त्यति त छोडौँ न हजुर, वर्ल्डलिङलाई यो मेरो सन्देश है।